हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। नयाँ मोबाइल लिने भन्ने एक्साइटमेन्ट नै यति धेरै हुन्छ कि हाम्रो दिमागले खासै कामै गर्दैन कि एक क्लिक गर्यो रिसेट गरिदियो मोबाइल बेच्ने हो अथवा चाहिँ एक्सचेन्ज गर्ने हो दियो चाहिँ अनि नयाँ मोबाइल लिइहाल्यो। तर साथीहरू तपाईँहरूले चाहिँ जुन एक क्लिक गरेर फर्मेट गरेर मोबाइल बेच्नुभएको छ थर्ड पर्सनले त्यस्तै एक क्लिक गरेर चाहिँ तपाईँको सम्पूर्ण डाटाहरू चाहिँ रिस्टोर गर्न सक्छ त्यो पनि सामान्य एउटा चाहिँ रिकभरी सफ्टवेयरबाट। सुन्दा अचम्म लाग्छ तर यो कुरा सम्भव छ साथीहरू। अब यस्तो अवस्थाबाट बस्न के गर्ने त कसरी हाम्रो मोबाइलको डाटाहरू चाहिँ लिक हुनुबाट बचाउने जान्नेछौँ यो भिडियोमा। त्यसैले यो भिडियो अन्त्यसम्म नछुटाइकन हेर्नु होला। नमस्ते साथी, म रोशन घिमिरे तपाईँले हेर्दै हुन्छ नेपाल बाइट्स। साथीहरू सबै सुरुमा तपाईँले यो जानकारी दिन चाहन्छु कि हाम्रो च्यानलमा चाहिँ अहिले ब्लुटुथ स्पिकरको चाहिँ गिभ अवे चलिरहेको छ। यो लिङ्कमा गएर तपाईँहरूले आफ्नो एड्रेस चाहिँ कमेन्ट गर्नुभयो भने तपाईँहरूमध्ये कोही एकले चाहिँ ब्लुटुथ स्पिकर जित्न सक्नुहुनेछ र यसको लास्ट डेट चाहिँ जेठको चाहिँ 32 गते रहेको छ। त्यसैले चाहिँ छिटोभन्दा छिटो आफ्नो चाहिँ एड्रेस कमेन्ट गर्नुहोला र आउँ अब चाहिँ मेन टपिकमा। त तपाईँले कुनै पनि डाटा राख्नुभयो भने मोबाइलमा फोटो भिडियो गीत जे पनि राख्नुभयो भने नि त्यो डिलिट गर्नुको अर्थ यो होइन कि त्यो पूर्ण रूपमा इरेज हुने, मात्र यो हो कि तपाईँले त्यो लोकेसनमा चाहिँ एक्सेस गर्न सक्नुहुन्न। त्यो लोकेसनमा त्यो डाटा रहिरहेको हुन्छ, जबसम्म अर्को कुनै डाटा त्यहाँ जाँदैन तबसम्म त्यो डाटा चाहिँ त्यत्तिकै रहिरहेको हुन्छ। अर्को डाटा राखेपछि त्यो डाटा सप्रेस हुने हो साथीहरू। तपाईँले लोकेसन एक्सेस मात्र गर्न सक्नुहुन्न। जस्तो कम्प्युटरमा तपाईँले कुनै पनि चिज डिलिट गर्नु नि सन्दा सुरुमा रिसाइकल बिनमा गइरहेको हुन्छ। रिसाइकल बिनबाट पनि तपाईँहरूले चाहिँ सिधै रिस्टोर गर्न सक्नुहुन्छ नि। जस्तो डिलिट गरेको चिज पनि कस किन चाहिँ रिस्टोर हुन्छ त सेम त्यही प्रोसेस हो। जस्ट लोकेसन चाहिँ अब रिसाइकल बिनमा गइरहेको हुन्छ, यदि त्यो रिस्टोर गर्नुभयो भने लोकेसन मात्र फेरि के गरिदिन्छ भन्दाखेरि एपियर हुने हो, हामीले चाहिँ सिधै एक्सेस गर्न सक्छौँ। तर मोबाइलमा त्यो दिइरहेको हुँदैन, डाइरेक्ट लोकेसन चाहिँ डिलिट गरिदिन्छ। अब कुनै नेक्स्ट कुनै तपाईँले चाहिँ त्यही प्रकृतिको चाहिँ कुनै फाइल हाल्नुभयो भने मेमोरी फुल भयो भने बल्ल त्यो लोकेसनमा गएर चाहिँ कुनै पनि फाइल चाहिँ स्टोर हुन्छ र पुरानो डाटाहरू चाहिँ हट्छ। अब यस्तो अवस्थामा कुनै सफ्टवेयरले यदि त्यो लोकेसनलाई एक्सेस गर्यो भने त्यो लोकेसनमा गएर चाहिँ डाटा एक्सेस गर्यो भने तपाईँको सम्पूर्ण डाटाहरू चाहिँ रिस्टोर गर्न मिल्ने भयो। अब यस्तो अवस्थाबाट बस्न के गर्ने त मैले तपाईँहरूलाई केही स्टेपमा बताउनेछु, अलिक ध्यान दिएर सुन्नु होला र बुझ्ने प्रयास गर्नु होला। सबभन्दा सुरुमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मोबाइल चाहिँ नर्मल तरिकाले चाहिँ रिसेट गर्नुहोस्, फ्याक्ट्री रिसेट गर्नुहोस्। त्यसपछि जब मोबाइल अन हुन्छ नि कुनै पनि किसिमको कनेक्सन नजोड्नुहोस्, वाइफाई पनि नजोड्नुहोस्, कुनै पनि किसिमको चाहिँ एकाउन्ट लगइन नगर्नुहोस्। अनि जब मोबाइल फुल्ली अन हुन्छ त्यसपछि त्यसमा चाहिँ जङ्क फाइल हालिदिनुहोस्। जङ्क फाइल भन्नुको अर्थ यस्तो फाइल हालिदिनुहोस् जुन तपाईँलाई चाहिँदै चाहिँदैन। फिल्म हाल्नुहोस्, गीत हाल्नुहोस्, डकुमेन्ट्री कुनै चिजहरू हाल्नुहोस्, केही पनि हाल्नुहोस् जुन चिज चाहिँ तपाईँसँग ठाडै रिलेटेड छैन, तपाईँलाई चाहिँ जङ्क फाइल लाग्छ भनेको अनवान्टेड फाइलहरू हुन्छ त्यो हालिदिनुहोस्। अनि अब जब तपाईँले चाहिँ फ्याक्ट्री रिसेट गर्नुहुन्छ त्यति बेला चाहिँ इन्क्रिप्सन अन गरेर चाहिँ फ्याक्ट्री रिसेट गर्नुहोस्। अब जसलाई इन्क्रिप्सन भनेको थाहा छैन उहाँलाई मैले भन्न चाहन्छु कि इन्क्रिप्सन भनेको कुनै पनि एउटा डाटा अथवा चाहिँ पिस अफ इन्फर्मेसनलाई चाहिँ जिगज्याक म्याटरमा अथवा चाहिँ पजल मोडमा हालिदिने। यो तरिकाले चाहिँ तपाईँले आफ्नो मोबाइल चाहिँ रिसेट गर्नुभयो भने पक्कै पनि तपाईँको चाहिँ डाटा लिक हुने छैन र सेफ तरिकाले चाहिँ बेच्न अथवा एक्सचेन्ज गर्न सक्नुहुन्छ। अन्यथा हामीले चाहिँ डेली इन्टरनेटमा देख्न सक्छौँ किसिम किसिमको चाहिँ फोटो र भिडियोहरू आइरहेको हुन्छ, विभिन्न किसिमको चाहिँ डाटा लिक भइरहेको हुन्छ। त आशा छ तपाईँले यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। तपाईँको दिन शुभ बितोस्। जय नेपाल।